प्यारा विद्यार्थी नमस्कार सन्चै हुनुहुन्छ सन्चय हुनुहुन्छ है ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ आज हामी कक्षा पाँचको नेपाली विषय अन्तर्गत पाठ पाँच मानव अधिकार शीर्षको निबन्धभित्र रहेर छलफल गर्नेछौँ हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ ससुर वाचन गरेर त्यसको विषयवस्तु हामीले बुझेका छौँ त्यसपछि शब्द उच्चारण अभ्यास शब्दको अर्थ पहिचान त्यसपछि वाक्यमा प्रयोग बोधात्मक प्रश्नोत्तर हामी यी धेरै विषयमा हामीले छलफल अघिल्लो कक्षामा गरिसकेका छौँ आजको कक्षामा हामी शब्द भण्डार छलफल गर्नेछौँ शब्द भण्डार अन्तर्गत हामी शब्द अर्थ पहिचान गर्नेछौँ त्यसपछि समावेशक र समावेश्य शब्द पहिचान गर्नेछौँ त्यसपछि हामी बोध र अभिव्यक्ति खण्ड छलफल गर्नेछौँ बोध र अभिव्यक्ति खण्ड अन्तर्गत हामी संक्षिप्त उत्तर लेखनको अभ्यास गर्नेछौँ त्यसपछि हामी प्रश्न निर्माण गर्ने अभ्यास पनि गर्नेछौँ हामीले प्रश्न बनाउनुपर्छ अरूले बनाइदिएको प्रश्नमा उत्तर लेख्ने मात्र होइन हामी आफैले पनि प्रश्न निर्माण गर्नुपर्छ बनाउनुपर्छ त्यसपछि हामीले त्यसको उत्तरको पनि खोजी गर्नुपर्छ त्यसपछि हामी व्याख्या लेखन अभ्यास गर्नेछौँ र अन्तिममा पाठको सार हामी छलफल गर्नेछौँ तपाईँहरू सबैजना छलफलका लागि पक्कै पनि तयार भइसक्नुभयो भाई होला आफ्नो पाठ्य पुस्तक अगाडि पल्टाउनुहोस् है त त्यसै गरेर लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस् हामी आजको कक्षा सुरुको पाठ्य पुस्तकमा दिइएको चित्रबाट प्रारम्भ गर्दैछौँ यो चित्र गर हेर्नुहोस् त हो यस चित्रमा पनि छलफल भएको छलफल पक्कै पनि अधिकारका कुरामा आफ्नो कर्तव्य आफ्नो दायित्वका विषयमा पक्कै पनि छलफल हुँदैछ हामी न्यायको कुरा, कुरा गर्छौँ न्यायको खोजी गर्छौँ अरूलाई न्याय दिने हामी चाहिँ सोचाइ पनि राख्छौँ त्यसै गरेर रा न्याय नपाउँदाखेरि हामी न्यायालयसम्म आफ्नो यात्रा अगाडि बढाउँछौँ र त्यसरी नै न्यायका लागि न्यायालयसम्म यात्रा बढाउने मानिसहरूको प्रतिनिधित्व गर्दै त्यसै गरेर गाउँघरमा हुने छलफल सहरमा हुने छलफल घर घरमा हुने छलफल विद्यालय विद्यालयभित्र हुने छलफल कक्षा कोठाभित्र हुने छलफल पनि हामी यस चित्रबाट सङ्केतका रूपमा बुझ्न सक्छौँ ल अब हामी हामीले पढिसकेको जुन पाठ छ निबन्ध मानव अधिकार त्यस पाठभित्र रहेका मुख्य मुख्य विषयवस्तु हामी पहिचान गरौँ दिएका विषयवस्तुको क्रम मिलाएर तपाईँहरूले लेख्नुपर्छ यहाँ केही विषयवस्तुहरू दिएको छ यहाँ हेर्नुहोस् त क पक्राउ परिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने खुल्दोली हुनु तपाईँहरूको पाठ्य पुस्तकमै यो अभ्यास छ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसै गरेर ख नागरिकता भएपछि सरकारबाट पाउने धेरै सुविधा पाउनु स्वतन्त्र भएर हिडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न रोकावट नहुनु सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोट गर्नु सोह्र वर्ष पुगेपछि मेरो नागरिकता बन्नु संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार, अधिकार निर्धारण गर्नु मलाई घर परिवार र समाजले धेरै कुरा सिकाउनु यहाँ केही विषयवस्तुहरू यहाँ प्रस्तुत भएका छन् तपाईँहरूको पाठ्य पुस्तकमा केही विषयवस्तु त्यहाँ क्रम नमिलाइकन त्यहाँ दिइएको छ तपाईँहरूले त्यहाँ दिइएका विषयवस्तुलाई अब क्रम मिलाउनु पर्छ हो तपाईँले पक्कै पनि अनुमान गरिसक्नुभयो कुन क्रममा कति नम्बरको यो विषयवस्तु आउँछ तपाईँहरूले अनुमान गरिसक्नु भएको छ अब हामी छलफल गर्दै जाउँ है त ल सुरुमा क्रम एक है एकमा छ नम्बरको छ प्रश्न छ चाहिँ एकमा आउँछ मलाई घर परिवार र समाजले धेरै कुरा सिकाउनु हामी पाठभित्र यो विषयवस्तु सुरुमा फेला पार्छौँ त्यसै गरेर दोस्रो म सोह्र वर्ष पुगेपछि मेरो नागरिकता बन्नु यो विषयवस्तु त्यसपछि पाठ्य पुस्तकमा हामी फेला पार्छौँ त्यसै गरेर तिन ख नागरिकता भएपछि सरकारबाट पाउने धेरै सुविधा पाउनु यो विषयवस्तु हामी त्यसपछि फेला पार्छौँ त्यसै गरेर चार ग स्वतन्त्र भएर हिडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न रोकावट नहुनु यो विषयवस्तु हामी फेला पार्छौँ त्यसै गरेर पाँच संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार, अधिकार निर्धारण गर्नु यो छमा छ यो हामी पाँच नम्बरमा यसको क्रम निर्धारण गर्न सक्छौँ त्यसै गरेर छ क नम्बरको हामी छमा राखेर यसको क्रम निर्धारण गर्न सक्छौँ पक्राउ परिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने खुल्लोली हुनु र त्यसै गरेर क्रम साथ क्रम घ स्वच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोट गर्नु र समग्रमा हामीले पाठ पढिसकेपछि पाठ बुझिसकेपछि विषयवस्तु बुझिसकेपछि हामीलाई क्रम निर्धारण गर्न धेरै सजिलो हुन्छ अहिले तपाईँहरूले यसरी नै जुन क्रम निर्धारण गर्ने अभ्यास गर्नुभयो मैले भने तपाईँहरूले सुन्नुभयो तपाईँहरूले हेर्नुभयो तपाईँहरू आफैले पनि यसको क्रम निर्धारण गरिसक्नुभयो होइन मिलो मिलेर तपाईँहरूले थाहा पाइसक्नुभयो यसरी नै हामीले विषयवस्तुको क्रम मिलाएर लेख्न सक्नुपर्छ ठिक छ ल यो हामीले पूर्व पठनका रूपमा अघिल्लो कक्षामा हामीले बुझेका कुराहरू क्रम मिलाएर हामीले लेख्यौँ हामीले छलफल गऱ्यौँ अब हामी शब्द भण्डार छलफल गर्दैछौँ है त शब्द भण्डार शब्द भण्डार अन्तर्गत हामी के छलफल गर्छौँ आजको कक्षामा हो आज हामी शब्द अर्थ पनि छलफल गर्नेछौँ त्यसै गरेर हामी समावेशक शब्द समावेशी शब्द पनि हामी छलफल गर्नेछौँ मानव अधिकार निबन्धबाट दिइएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस् अब हामी शब्द भण्डारको पहिलो अभ्यास छलफल गर्दैछौँ आफूले पुरा गर्नुपर्ने जिम्मेवारी के भन्न सकिन्छ भन्नुहोस् त हो तपाईँले ठिक भन्नुभयो है ल दायित्व त्यसै गरेर अर्को आफू जन्मिएको ठाउँ ल कति राम्रो हामी के भन्छौँ जन्मभूमि त्यसै गरेर आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा ठिक भन्नुभयो यो पनि मिलाउनु भयो स्वाभिमान हामी स्वाभिमान भन्छौँ त्यसै गरेर धेरै उमेर भएका नागरिक भन्नुहोस् त ल कस्तो राम्रो मैले ताली बजाएँ है तपाईँले भनेको राम्रो छ ल हामी वृद्ध वृद्धा भन्छौँ ज्येष्ठ नागरिक पनि भनिन्छ है ज्येष्ठ नागरिक पनि अनि वृद्ध वृद्धा दुवै शब्द पाठ्य पुस्तकमा प्रयोग भएको छ है त्यसै गरेर न्याय दिलाउने ठाउँ हामी के भन्दछौँ ठिक भन्नु हो न्यायालय हो यसरी तपाईँहरूले शब्द अर्थ चाहिँ मिलाउनुपर्छ लेख्नुपर्छ है त हामीले अघिल्लो कक्षामा पनि प्रशस्तै शब्द अर्थ छलफल गरेका छौँ आज शब्द भण्डार खण्ड अन्तर्गत रहेर हामीले अर्थ बुझाउने शब्द पनि खोजी गऱ्यौँ अब हामी शब्द भण्डार भित्रको समावेशक शब्द र समावेश शब्दका बारेमा छलफल गर्नेछौँ है त तपाईँहरूले यहाँ किताब भनेर लेख्नुभयो भने अब किताब भन्ने किता बित्तिकै किताबभित्र त नेपाली पनि पर्छ ल हेर्नुहोस् त नेपाली अङ्ग्रेजी पनि पर्छ हो कि न त अङ्ग्रेजी यसरी तपाईँहरूले के गर्नु गर्नुपऱ्यो भने अब किताबभित्र जसरी नेपाली अङ्ग्रेजी पर्छ त्यसरी नै तपाईँहरूले केही शब्दहरूको बारेमा पहिचान गर्नुपऱ्यो सबभन्दा पहिला हामी छलफल गर्नेछौँ अनि थप फेरि पहिचानका कुराहरू गर्नेछौँ है त अब हामी समावेशक शब्द र समावेश शब्दका बारेमा छलफल गरौँ यहाँ हेर्नुहोस् त दिइएका समावेशक र समावेशी शब्दबारे छलफल गर्नुहोस् अन्न भन्ने बित्तिकै हामी दाल चामल दाल मकै कोदो भटमास भनेर बुझ्छौँ तरकारी भन्ने बित्तिकै साग सिमी बोडी करेला काउली भनेर हामी बुझ्दछौँ फुल भन्ने बित्तिकै सयपत्री मखमली लाली गुरास बाबरी गुलाफ भनेर बुझ्दछौँ कपडा भन्ने बित्तिकै साडी चोलो सर्ट पाइन्ट कोट भनेर हामी बुझ्दछौँ त्यसै गरेर भाँडा भन्ने बित्तिकै कुकर डाडो पन्यो कराई थाल भनेर बुझ्दछौँ भाषा भन्ने बित्तिकै नेपाली मैथिली गुरुङ राई चेपाङ भनेर हामी बुझ्दछौँ किताब भन्ने बित्तिकै मुनामदन महाभारत रामायण साकुन्तल, गौरी यी किताबहरू बुझ्दछौँ पुरुष भन्ने बित्तिकै हरि श्याम विनोद सुजित शाश्वत यसरी बुझ्दछौँ महिला भन्ने बित्तिकै रीता लाक्पा अङ्किता रिहाना संचिता भनेर बुझ्दछौँ त्यसै गरेर महादेश भन्ने बित्तिकै एसिया युरोप अफ्रिका उत्तर अमेरिका अन्टार्टिका भनेर बुझ्दछौँ अहिले हामीले केही समावेशक शब्द र केही समावेश शब्द छलफल गऱ्यौँ अब समावेशक शब्द अनि त्यो भित्रको समावेश शब्द अन्न भन्ने बित्तिकै समावेशक भयो अनि त्यो भित्र रहेको चामल दाल मकै कोदो भटमास चाहिँ समावेश शब्द भयो यसरी हामीले समावेशक र समावेशी शब्द पहिचान गर्नुपर्छ अब हामी समावेशक र समावेश शब्द जोडा मिलाउने अभ्यास पनि गरौँ है त उपयुक्त समावेशक र समावेशी शब्दका बिच जोडा मिलाउनुहोस् समावेशक विषय चरो धातु ऋतु हिमाल समावेशी शब्दमा हेमन्त नेपाल गणित सगरमाथा डाफे चाँदी तपाईँहरूले जोडा मिलाउनु पर्छ यी समावेशक शब्द हुन् यी चाहिँ समावेश्य शब्द हुन् अब विषय भन्ने बित्तिकै हो गणित भनेर बुझ्छौँ विषय भन्ने बित्तिकै गणित नेपाली अङ्ग्रेजी सामाजिक विज्ञान यसरी हामी बुझ्दछौँ ती सबै शब्दहरू समावेश्य शब्दहरू हुन् त्यसै गरेर चरो भन्ने बित्तिकै हो ठिक भन्नुभयो तपाईँले डाफे मुनाल ढुकुर काग यी चराहरू सबै चरोभित्र पर्दछन् ती सबै समावेशी शब्द हुन् त्यसै गरेर धातु भन्ने बित्तिकै भन्नुहोस् त यहाँ खोज्नुहोस् त हो ठिक भन्नुभयो चाँदी चाँदी फलाम सुन यसरी तपाईँहरूले थाहा पाउनुहुन्छ पहिचान गर्न पनि सक्नुहुनेछ है त त्यसै गरेर अब ऋतु भन्ने बित्तिकै हो ठिक भन्नुभयो हेमन्त हामी बसन्त ऋतु भन्छौँ त्यसपछि ग्रीष्म ऋतु वर्षा ऋतु शरद ऋतु होइन हेमन्त ऋतु शिशिर ऋतु यी ऋतुका नामहरू है हामी यसरी समावेशी शब्द हुन् भनेर चिन्नुपर्छ त्यसै गरेर हिमाल हिमाल भन्ने बित्तिकै ठिक भन्नुभयो सगरमाथा कञ्चनजङ्घा गणेश होइन गणेश हिमाल पनि नाम सुन्नुभएको होला नि हो यसरी हामीले समावेशक र समावेशी शब्द पहिचान गर्नुपर्छ अब हामी बोध र अभिव्यक्ति खण्ड छलफल गरौँ हामीले बोध र अभिव्यक्ति खण्ड अन्तर्गत रहेर अति संक्षिप्त प्रश्न उत्तर अभ्यास अघिल्लो कक्षामा गरिसकेका छौँ ठिक बेठिक छुट्याउने अभ्यास हामीले गऱ्यौँ अनि प्रश्न उत्तरको अभ्यास पनि गऱ्यौँ आज हामी बोध र अभिव्यक्ति खण्ड अन्तर्गत रहेर संक्षिप्त उत्तर लेखन अभ्यास गर्नेछौँ तपाईँहरूले संक्षिप्त उत्तर कसरी लेखिन्छ लगभग लगभग अघिल्ला कक्षामा छलफल गरिसक्नु भएको छ एकपटक फेरि हामी सम्झना गरौँ है त अब संक्षिप्त उत्तर लेख्नको लागि केही प्रश्नहरू तपाईँहरूको पाठ्य पुस्तकमा दिइएका छन् दिइएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनिएको छ र पहिलो प्रश्न नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव परेको थियो अर्को प्रश्न मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन् अर्को प्रश्न हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ अर्को प्रश्न दण्ड सजाय भोग्नुभन्दा कुन कुन कुरामा सचेत हुनु आवश्यक छ त्यसै गरेर अर्को प्रश्न संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा कस्ता अधिकार निर्धारण गरेको छ भनेर यी प्रश्नहरू तपाईँहरूको पाठ्य पुस्तकमा दिइएका छन् अब तपाईँहरूले संक्षिप्त प्रश्नको उत्तर लेख्दाखेरि है संक्षिप्त उत्तर लेख्दाखेरि यी प्रश्नहरूको तपाईँहरूले उत्तर लेख्दाखेरि चार पाँच वाक्यसम्म लेख्नुपर्छ तपाईँले कम्तीमा पनि चार पाँच वाक्य लेख्नुपर्छ संक्षिप्त उत्तर लेख्दाखेरि र चार पाँच वाक्य लेख्दाखेरि प्रश्नको ढाँचा प्रश्नको शैली अनुसार उत्तरको ढाँचा र उत्तरको शैली पनि मिल्नुपर्छ नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव परेको थियो भनेपछि पर तपाईँले जुन कुरा लेख्नुहुन्छ त्यो लेखिसकेपछि यस्तो प्रभाव परेको थियो भनेर यसलाई समापन गर्नुपर्छ प्रश्नको ढाँचा र उत्तरको ढाँचा पनि मिल्नुपर्छ र कम्तीमा चार पाँच वाक्यमा उत्तर लेखनको अभ्यास गर्नुपर्छ यसरी नै तपाईँहरूले लेख्नुपर्छ अब हामी केही प्रश्नका उत्तर छलफल गर्नेछौँ नमुना उत्तरका रूपमा हामी उत्तरहरू पढ्नेछौँ छलफल गर्नेछौँ र केही प्रश्नका उत्तरहरू तपाईँहरू आफैले तयार पार्नुपर्नेछ है त यसै क्रममा हामी पहिलो प्रश्नमा जाऔँ क नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव परेको थियो अब यो प्रश्न हामीले उत्तर यसको यो प्रश्नको खोजी गर्ने हो भने अब म पात्र भन्ने बित्तिकै यो पाठमा यो निबन्धमा चाहिँ म पात्र भएर धेरै कुराहरू त्यहाँ व्यक्त गरेको हामी पाउँछौँ यो आत्मपरक शैलीमा रचना गरिएको निजात्मक निबन्ध पनि हो त्यसकारण यहाँ म भन्ने पात्र हामी फेला पार्छौँ र म पात्रले जब नागरिकता प्राप्त गरे त्यस पछाडि उनका मनमा के कस्ता भावनाहरू पैदा भए के कस्ता विचारहरू पैदा भए ती विषयवस्तुलाई समेटेर हामीले उत्तर लेख्नुपर्छ मैले तपाईँहरूलाई एउटा उत्तर यहाँ सुनाउनको लागि ल्याएको छु अब हामी यसको बारेमा छलफल गर्नेछौँ र त्यसपछि तपाईँहरूले आफैले उत्तर लेखन अभ्यास पनि गर्न सक्नुहुनेछ एकपटक उत्तर पनि छलफल गरौँ है त म पात्रले सोह्र वर्ष पुगेपछि नागरिकता बनाए नागरिकता पाएपछि उनलाई राष्ट्रिय पहिचान धारण गरे जस्तो लाग्यो आफूलाई असल नागरिकका रूपमा चिनाउने इच्छा जाग्यो उनीभित्र राष्ट्रियताको भावना ओर्लिएर रा आयो यो चाहिँ उनलाई परेको प्रभाव हो उनलाई के भयो जब नागरिकता प्राप्त गरे तब आफू असल नागरिक भएर चिनाउन उनलाई भित्रैबाट इच्छा जाग्यो मनभित्र राष्ट्रियताको भावना उर्लिएर आयो आफूले राष्ट्रिय पहिचान प्राप्त गरेको जस्तो लाग्यो यो, यो प्रभाव चाहिँ यसले चाहिँ उनको जुन मनोविज्ञानमा छ प्रभाव पारेको त्यो कुरालाई अलिकति जोडेर लेख्नुपर्छ सकिन्छ चा? सकिन्छ है त्यसै गरेर अर्को प्रश्न पनि हेरौँ है त मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन् त हामीले स्वतन्त्र भएर के के कुरा गर्न पाउँछौँ त किनभने हामी त स्वतन्त्रता चाहन्छौँ हामी समानता चाहन्छौँ हामी न्याय चाहन्छौँ यदि यी सबै कुराहरू चाहन्छौँ भने हामीले पाउने कुरा के के हुन् त अब हामी यसको पनि उत्तर खोजी गरौँ छलफल गरौँ मानिस जीवनमा स्वतन्त्रता चाहन्छ उसले स्वतन्त्र भएर बाँच्न पनि पाउनुपर्छ मानव अधिकारको परिभाषाले स्वतन्त्रता जस्ता विषयलाई समेटेको पनि छ त्यसैले हिडुल गर्न असल विचार व्यक्त गर्न पेसा व्यवसाय गर्न आदि मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा हुन् मान्छेले स्वतन्त्र भएर गर्न पाउने कुरा चाहिँ हिँडुल गर्न पाउँछन् आफ्ना विचारहरू व्यक्त गर्न पाउँछन् त्यसै गरेर पेसा व्यवसाय गर्न पाउँछन् त्यसै गरेर पढ्न पाइन्छ लेख्न पाइन्छ होइन सम्पत्तिमाथिको अधिकार प्राप्त हुन्छ हामी बाल अधिकारको कुरा गर्छौँ त्यो पनि हामीले चाहिँ स्वतन्त्र भएर त्यसलाई उपभोग गर्न पाउँछौँ यी धेरै कुराहरू तपाईँहरूले समेटेर रा, उत्तरमा राख्न सक्नुहुन्छ त्यसै गरेर प्रश्न ग पनि हेरौँ है त प्रश्न ग हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ हामीले कसरी गरेका छौँ त मानव अधिकारको प्रयोग हामी बाल अधिकारको कुरा गर्छौँ बाल अधिकारको उपयोग हामी कसरी गर्दैछौँ उपभोग हामी कसरी गर्दैछौँ है हामी युवाको कुरा गर्छौँ हामी वृद्ध वृद्धाको कुरा गर्छौँ हामी महिलाको कुरा गर गर्छौँ होइन हामी समानताको कुरा गर्छौँ यी सबै कुरा कसरी हामीले प्रयोग गरिरहेका छौँ त मानव अधिकारका रूपमा हाम्रो प्रश्नले त्यो भनेको छ हामीले प्रश्न बुझ्नुपर्छ र त्यसको उत्तर के हुनसक्छ पाठबाट खोजी गर्नुपर्छ एकपटक यसका बारेमा पनि छलफल गरौँ हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ त्यसैले हामी मतदानको अधिकार प्रयोग गरी गाउँठाउँ वा राष्ट्रको समुन्नति गर्ने नेतृत्व चयन गर्छौँ हामी समानताको भाव राखेर रा एकअर्कालाई आदर र सम्मान गर्छौँ आर्थिक सांस्कृतिक नागरिक र रा राजनीतिक अधिकार मार्फत मानव अधिकारको प्रयोग गरिरहेका हुन्छौँ भनेर यसरी हामीले संक्षिप्त रूपमा उत्तर चाहिँ तयार पार्नुपर्छ हामीले अहिले छलफल गर्ने क्रममा प्रश्न क प्रश्न ख प्रश्न ग छलफल गऱ्यौँ अब बाँकी दुईवटा प्रश्न है दुईवटा प्रश्न अब हामी छलफल मात्रै गर्नेछौँ तपाईँहरूले गृह कार्यको रूपमा है कक्षा कार्यको रूपमा गृह कार्यको रूपमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर यो प्रश्न पाइसकेपछि तपाईँहरूले यसको अभ्यास गर्नुपर्छ प्रश्न घ दण्ड सजाय भोग्नुपर्दा कुन कुन कुरामा सचेत हुनु आवश्यक छ हामी दण्ड सजाय हामीले भोग्नुपर्छ कहिलेकाहीँ गल्ती गर्दाखेरि भनेपछि हामी सचेत हुनुपर्ने कुरा के के हुन् त हामीलाई मानसिक तनाव हुनु भएन शारीरिक तनाव हुनु भएन शारीरिक रूपमा हामीलाई चाहिँ दण्ड सजाय गरिनु भएन कानुनले जे भन्छ त्यो अनुसार गर्नु पऱ्यो के के कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरामा बोल्ने कुरामा होइन अनि हामीले गर्ने कुरामा यी कुराहरू तपाईँहरूले पाठभित्र कहाँ प्रयोग भएको छ खोज्नुपर्छ अनि लेख्नुपर्छ लेख्न सकिन्छ सकिन्छ है मैले सङ्केत मात्रै गरेको है त्यसै गरेर प्रश्न म संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा कस्ता अधिकार निर्धारण गरेको छ अब संयुक्त राष्ट्रसङ्घले चाहिँ कसरी मानवाधिकारका कुराहरू उठाएको छ के के उठाएको छ हामी संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हौँ नेपाल सदस्य राष्ट्र हो त्यसकारण उसले उठाएका उसले निर्धारण गरेका विषयवस्तु हामीले पनि मान्नुपर्छ हामीले पनि त्यसलाई स्वीकार्नुपर्छ तपाईँहरूले यसको पनि उत्तर खोजेर लेख्नुपर्छ लेख्न सकिन्छ चा? सकिन्छ है ल अब हामी प्रश्न निर्माणसँग सम्बन्धित विषयवस्तु छलफल गरौँ प्रश्न निर्माण गर्ने तपाईँहरूले प्रश्नको उत्तर लेख्ने अभ्यास गर्नुभयो अब प्रश्न बनाउने अभ्यास गर्नुपर्छ प्रश्न भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ नि के भनेपछि त्यसको उत्तर हामी खोज्छौँ को भन्यो भने त्यसको पनि उत्तर खोज्छौँ कस्तो भन्यो भने त्यसको पनि उत्तर खोज्छौँ किन भन्यो भने त्यसको पनि उत्तर खोज्छौँ कसरी भन्यो त्यसको पनि उत्तर हामी खोज्छौँ यी सबै शब्दहरू चाहिँ प्रश्न जनाउने शब्दहरू हुन् प्रश्न बोध गराउने शब्दहरू है के को कुन कसरी कहाँ कहिले यी सबै शब्दहरू अब तपाईँहरूले प्रश्न बनाउँदाखेरि अब कुनै कुनै प्रश्नहरू ज्ञान तहको भन्छ है ज्ञानबाट तपाईँहरूले भन्ने तपाईँहरूले पूर्व ज्ञान पहिला ज्ञानबाट पनि भन्न सक्नुहुन्छ कुनै कुनै प्रश्नहरू तपाईँहरूले यस्तो बनाउन सक्नुहुन्छ कि तपाईँले पढ्नै पर्छ अनुच्छेद पढ्नै पर्छ पढेपछि बोध हुन्छ बोध गरेर अनि तपाईँहरूले उत्तर लेख्ने खालको प्रश्न बनाउन सक्नुहुन्छ त्यसलाई हामी बोध प्रश्न भन्छौँ अनि कतिपय प्रश्नहरू तपाईँहरूले चाहिँ आफ्ना विचार आफ्ना धारणा दिने खालका बनाउनुहुन्छ कतिपय प्रश्नहरू तपाईँहरूले आफ्नो जीवनमा प्रयोग गर्ने खालका बनाउनुहुन्छ यसरी प्रश्नहरू विभिन्न थरीका बनाउन सकिन्छ विभिन्न प्रकारका बनाउन सकिन्छ अब हामी अनुच्छेद पढेर प्रश्न बनाउने अभ्यास गरौँ है त दिइएको अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् म तपाईँहरूलाई अनुच्छेद सुनाउँछु ध्यानपूर्वक सुन्नुहोस् र प्रश्न पनि सँगसँगै टिपोट गर्दै जानुहोस् नागरिकता पाएसँगै ठुलो भएपछि मलाई स्वतन्त्र भएर लेख्ने इच्छा थियो आफूलाई धेरैजसो पत्र पत्रिकामा लेखिरहन सक्ने लेखकका रूपमा चिनाउने धोको थियो देशभित्रका तमाम मानवीय समस्या पहिचान गर्दै तिनमा कलम चलाउने चाहना थियो मलाई आवश्यकता अनुसार पर्सा पम्प्लेट छापेर तथा सामाजिक सञ्जालमा लेख रचना सेयर गरेर चेतना फैलाउने रहर थियो त्यसैले अब चाहिँ म यस्ता विषयमाथि कलम चलाउने सोचमा छु सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोटमा छु अधिकार नपाउनेलाई नेपालको राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्ने पक्षमा छु अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्नु हुँदैन र सबैको गोपनीयता कायम राख्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको छु मैले सधैँ सधैँ मानव अधिकारका पक्षमा लागिरहने प्रतिबद्धता जनाएको छु यस अनुच्छेदबाट तपाईँहरूले प्रश्न बनाउनुपर्छ ज्ञान बोध तहका प्रश्नहरू तपाईँहरूले बनाउनुभयो भने धेरै राम्रो हुन्छ है ज्ञान तहका बोध तहका अनि सकिन्छ भने अझ तर्क गर्ने खालका अझ चाहिँ खोजेर लेख्ने खालका यस्ता पनि प्रश्न तपाईँहरूले बनाउन सक्नुहुन्छ है यसरी बनाउन सकिन्छ केही प्रश्न बनाउनु भयो तपाईँहरूले टिपोट गर्नुभयो गर्नुभयो है ल अब मैले पनि केही प्रश्न टिपोट गरेर ल्याएको छु अनि छलफल गरौँ है त प्रश्न पहिलो प्रश्न म पात्रको इच्छा के थियो अघि हामीले इच्छाको कुरा गऱ्यौँ यहाँ प्रश्न पनि हामी बनाउन सक्छौँ त्यसै गरेर म पात्र कसरी आफ्ना रहर पुरा गर्न चाहन्छन् अर्को म पात्रले अधिकार नपाएकालाई कसरी अधिकार दिलाउने विचार गरे त्यसै गरी म पात्रले किन मानव अधिकारका पक्षमा प्रतिबद्धता जनाएका छन् यहाँ तपाईँहरूले म पात्रको इच्छा के थियो भनेर त्यहाँ पढेर लेख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले बोध गरेर लेख्न सक्नुहुन्छ म पात्र कसरी आफ्ना रहर पुरा गर्न चाहन्छन् है यसमा तर्क दिएर लेख्न सक्नुहुन्छ म पात्रले अधिकार नपाएकालाई कसरी अधिकार दिलाउने विचार गरे यसलाई पनि तपाईँहरूले आफ्ना कुराहरू जोडेर लेख्न सक्नुहुन्छ म पात्रले किन मानव अधिकारका पक्षमा प्रतिबद्धता जनाएका हुन् यसमा पनि तपाईँहरूको आफ्नो विचार हुनसक्छ तर अब हामी यी प्रश्नहरूलाई तपाईँहरूका आफ्ना विचार छुट्टै विचार थप विचार नराखिकन अघि हामीले अनुच्छेद पढ्यौँ नि त्यो अनुच्छेदका आधारमा मात्रै यी प्रश्नहरूको उत्तर पनि हामीले खोज्नुपर्छ ल एकपल्ट खोजौँ है त क म पात्रको इच्छा के थियो फेला पार्नुभयो पार्नु भए है ल म पात्रको इच्छा मानवीय समस्या पहिचान गरी कलम चलाउने थियो अरू धेरै इच्छाहरू पनि छन् त्यहाँ हामीले संक्षिप्त उत्तरको चर्चा गर्दैछौँ अति संक्षिप्त उत्तरको है त्यसै गरेर अर्को प्रश्न म पात्र कसरी आफ्ना रहर पुरा गर्न चाहन्छन् ठिक भन्नुभयो म मा पात्र मानव अधिकारका बारेमा पम्प्लेट छापेर र सामाजिक सञ्जालमा लेख रचना सेयर गरेर आफ्ना रहर पुरा गर्न चाहन्छन् त्यसै गरेर म पात्रले अधिकार नपाएकालाई कसरी अधिकार दिलाउने विचार गरे त हो यसलाई पनि तपाईँहरू आफू अधिकारवादी बनेर रा नेपालको राष्ट्रिय मानव अधिकार आयोग मार्फत अधिकार दिलाउने उनले विचार गरेका छन् यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यसै गरेर अर्को प्रश्न म पात्रले किन मानव अधिकारका पक्षमा प्रतिबद्धता जनाएका हुन् त हो ठिक भन्नुभयो अधिकारका लागि पहल गर्ने इच्छा भएकाले म पात्रले मानव अधिकारका पक्षमा प्रतिबद्धता जनाएका हुन् यसरी तपाईँहरूले प्रश्न पनि तयार पार्ने र ती प्रश्नहरूको उत्तर पनि खोजी गर्ने अभ्यास गर्नुपर्छ यसरी नै प्रश्न निर्माण गर्ने अनि ती प्रश्नहरूको उत्तर खोजी गर्ने अभ्यास गर्नुहोस् है त गर्नुहुन्छ ल कस्तो राम्रो अब हामी व्याख्या लेखनका बारेमा छलफल गरौँ है त व्याख्या लेखन तपाईँहरूले अघिल्ला कक्षामा व्याख्या लेखनका अभ्यासहरू प्रशस्तै गर्नुभएको छ एकपटक व्याख्या गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू छलफल गरौँ किन व्याख्या भाव विस्तार तपाईँहरूले अघिल्ला कक्षामा छलफल गर्नुभएको छ भावलाई विस्तार गर्ने भावलाई व्याख्या गर्ने थोरैलाई धेरैमा भन्ने अलि थोरै कुरालाई धेरै कुरामा भन्ने बताउने स्पष्ट पार्ने यसरी तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ व्याख्या गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू के के हुन् त छलफल गरौँ पहिलो विषयवस्तु सम्बन्धित अंशले दिने अर्थको विविधताको खोजी गर्नुपर्छ हामीले व्याख्या गर्दाखेरि व्याख्याको वाक्य हुन्छ विशिष्ट पङ्क्ति हुन्छ वाक्य वा पंक्ति जे दिएको छ व्याख्याका लागि हामीले ध्यानपूर्वक पढेर त्यसले के भन्न खोजेको छ त्यसको विविध अर्थलाई हामीले खोज्नुपर्छ त्यसपछि विभिन्न तर्क उदाहरण प्रस्तुत गर्दै उक्त अंशको व्याख्या र विश्लेषण गर्नुपर्छ त्यसलाई विस्तार गर्नुपर्छ भनेको त्यसै गरेर उक्त अंशसँग सम्बन्धित व्यङ्ग्य वा प्रतीकात्मक अर्थप्रति सङ्केत गर्नुपर्छ यो सबैमा प्रयोग नहुन सक्छ जहाँ आवश्यक छ त्यहाँ हामीले यसलाई व्यङ्ग्यका रूपमा प्रतीकात्मक अथवा त्यसलाई चाहिँ त्यो पनि एउटा चाहिँ व्यङ्ग्यको स्वरूप हो त्यसरी हामीले चाहिँ प्रस्तुत गर्न सक्छौँ सङ्केत गर्न सक्छौँ त्यसै गरेर सारतत्त्वको पहिचान र पुष्टि त्यस वाक्यले अथवा व्याख्या गर्न दिएको प्रश्नले भन्न खोजेको मूल कुरालाई हामीले अन्तिममा राख्नुपर्छ यसरी हामीले व्याख्या गर्नुपर्छ अब प्रश्न पनि छलफल गरौँ व्याख्या गर्नुहोस् मानवका आर्थिक सामाजिक सांस्कृतिक नागरिक र रा, राजनीतिक अधिकार हुन्छन् भन्ने प्रश्न छ अब यसलाई हामीले उत्तर बनाउनुपर्छ अथवा व्याख्या गरेर उत्तर तयार पार्नुपर्छ विस्तार गरेर यसको भावलाई विस्तार गरेर हामीले उत्तर तयार पार्नुपर्छ मानव भन्ने बित्तिकै हामी मनुष्य भनेर बुझ्छौँ अनि मनुष्यका विभिन्न खालका पहिचान छन् विभिन्न नाम छन् ती नामबाट हामीले प्रारम्भ गर्नु पऱ्यो त्यसपछि आर्थिक कुरा आउँछ आर्थिक अधिकारको कुरा सामाजिक अधिकारको कुरा सांस्कृतिक अधिकारको कुरा नागरिक भइसकेपछि नागरिक अधिकारको कुरा राजनीतिक अधिकारको कुरा बोल्न पाउने सभा सम्मेलन गर्न पाउने होइन कसैलाई चुन्ने कोहीबाट चुनिने होइन हामीले भोट दियौँ भने कसैलाई हामीले चुन्दछौँ अरूबाट भोट प्राप्त गऱ्यौँ मतदान अरूले हामीलाई गऱ्यो भने हामी पनि चुनिन्छौँ यो अधिकार हामीले प्रयोग गर्नुपर्छ भन्ने यसको आशय छ अब एक पटक यसको उत्तर पनि छलफल गरौँ व्याख्या मानव बालबालिका पुरुष महिला ज्येष्ठ नागरिक अपाङ्गता भएका आदि अनेक किसिमबाट चिनिन्छन् हरेक मानव स्वतन्त्र पनि हुन्छन् मानव मानव बिच सधैँ समानता रहदै आएको छ आफू मानव भएकै कारण हरेक व्यक्तिले मानव अधिकारका बारेमा चासो राख्ने गर्छन् संयुक्त राष्ट्रसङ्घले पनि मानवका विशेष अधिकारको ओकालत गर्छ मानिसको सम्पत्तिमाथिको अधिकार, अधिकार हुन्छ मानिस सामाजिक सम्बन्धमा जोड दिन्छ भाषा धर्म लिङ्ग र जातका आधारमा भेदभाव नगरी आपसमा मिलेर बस्न सिकाउँछ भेला हुने चुन्ने र चुनिने राजनीतिक अधिकार जस्ता विशेष अधिकार पनि मानव अधिकारभित्र नै पर्छन् स्वतन्त्रताको हक समानताका हक आदि संविधानमा सुनिश्चित गरिएका छन् त्यसैले संविधान अनुसार नै मानवका आर्थिक सामाजिक सांस्कृतिक नागरिक र राजनीतिक अधिकार हुन्छन् भनेर तपाईँहरूले यसलाई विस्तार यसरी गर्न सक्नुहुनेछ हो यसरी नै तपाईँहरूले व्याख्या लेखनको अभ्यास गर्नुपर्छ सकिन्छ सकिन्छ है ल अब हामी आजको छलफलको अन्तिम विषयतर्फ लाग्दैछौँ अब हामी लेखन। ले कुरा, मुखे, मुखे कुरा ले सार, सार लेखन अथवा हामीले पाठ पढेका छौँ पाठ पढेर बुझेका पनि छौँ त्यो बुझेका कुरा मुख्य मुख्य कुरा हामीले लेख्यौँ भने त्यसको सार हुन्छ सार लेखन र सारांश सा लेखन फरक कुरा हो है भाइ बहिनीहरू सारांश लेखन चाहिँ हामीले त्यसको तिन भागको एक भागमा लेख्नुपर्छ सार लेखन चाहिँ त्यसको निष्कर्ष लेख्ने हो भन्न खोजेको विषयवस्तु लेख्ने हो है त्यो चाहिँ तिन भागको एक भागै हुनुपर्छ भन्ने छैन त्यसको मुख्य कुरा लेख्ने हो त्यसले हामीले पढिसकेपछि पाठले हामीलाई दिने सन्देश हामीले प्राप्त गर्ने प्रेरणा यी विषयवस्तु चाहिँ सारको रूपमा हामीले बुझेका विषयवस्तु सारका रूपमा हामीले लेख्नुपर्छ सा। त्यसैले सार लेखन र सारांश लेखन चाहिँ फरक कुरा हो बुझ्नु भयो बुझ्नु भयो है अब हामी सारांश लेखन कि सार लेखन छलफल गर्दैछौँ हो सार लेखन छलफल गर्दैछौँ अब पाठ पढिसकेका छौँ पाठभित्रका मुख्य मुख्य कुरा के के छन् त एकपटक छलफल गरौँ संविधान मुलुकको सर्वोच्च कानुन हो प्रत्येक नेपालीलाई नागरिकता पाएको क्षणमा राष्ट्रियताको भावना उर्लिएर आउँछ मानिससँग नागरिकता हुनु र नहुनुमा निकै फरक फरक अनुभूति हुन्छ नेपालद्वारा मानव अधिकारबारे अनुमोदन गरिएका तथा अन्तर्राष्ट्रिय कानुनमा उल्लिखित सबै विषय मानव अधिकारभित्रै पर्छन् हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ त्यसैले बाल अधिकारका सन्दर्भमा खबरदारी असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिले पछि हट्नु हुँदैन यो हामी सारका रूपमा यति कुरा, कुरा बुझ्छौँ त्यसै गरेर त्यसै गरेर पक्राउ गरेका व्यक्तिलाई अपमानजनक अमानवीय र निर्मम व्यवहार व्यवहार गर्नु हुँदैन अहिले पनि विविधताभित्रको एकता र सहिष्णुताका कारण नै नेपाली मानव विश्वमा उदाहरणीय बन्ने गरेका छन् मानवका आर्थिक सामाजिक सांस्कृतिक नागरिक र राजनीतिक अधिकार हुन्छन् यदि यी अधिकार कुनै नागरिकले उपभोग गर्न नपाए राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्नुपर्छ यसरी तपाईँहरूले आफूले बुझेका विषयवस्तु सारका रूपमा निष्कर्षका रूपमा लेख्न सक्नुहुनेछ आज हामीले शब्द भण्डार त्यसपछि गएर बोद्र अभिव्यक्ति खण्ड अन्तर्गत संक्षिप्त उत्तर लेखन प्रश्न निर्माण व्याख्या लेखन र सार लेखनका बारेमा छलफल गऱ्यौँ मलाई पनि बिदा दिनुहोस् नमस्कार